भू उपयोग क्षेत्रमा वर्गीकरण गर्ने, सङ्घ, प्रदेश र स्थानीय स्तरमा भू उपयोग योजना तर्जुमा गर्ने, भू उपयोग वर्गीकरण र योजना अनुसार भूमिको उपयोग गर्ने, भू उपयोगको आधारमा भूमिकर निर्धारण गर्ने लगायत रहेका छन्। पत्रकार मित्रहरू, यस ऐनको प्रभावकारी कार्यान्वयन मार्फत कृषि योग्य जग्गाको संरक्षण र समुचित उपयोग मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, खाद्य सुरक्षा र खाद्य सम्प्रभुता सुनिश्चित गर्ने, गाउँ बस्ती र आवास क्षेत्रलाई सुरक्षित, जोखिम रहित र व्यवस्थित तुल्याउन योजनाबद्ध शहरी विकासलाई बढावा दिने, सुरक्षित र सुविधा सम्पन्न औद्योगिक र व्यावसायिक क्षेत्रहरूको विकास गर्ने, वन वातावरणको संरक्षण र विकास सुनिश्चित गर्ने, जलवायु परिवर्तनका असरले गर्दा निम्तिने विभिन्न किसिमका विपद जोखिमहरू न्यूनीकरण गर्न, वातावरण र विकास बीच सन्तुलन कायम गर्ने लगायत गतिविधिहरू सञ्चालन र व्यवस्थापन हुने अपेक्षा गरिएको छ। यो ऐन 2076 सालमा नै लागू भए पनि यसको प्रभावकारी कार्यान्वयनको लागि भू उपयोग नियमावली लागू भइसकेको थिएन। मन्त्रालयले मिति 2077 साल वैशाख 29 गते नै भू उपयोग नियमावलीको मस्यौदा तयार गरी मन्त्री परिषदमा पेश गरेको भए तापनि लामो समयसम्म मन्त्री परिषदमा रहेर पुनः मन्त्रालयमा नै फर्किएको अवस्था थियो। नियमावलीको अभावमा भू उपयोग ऐनका उल्लेखित व्यवस्थाहरू कार्यान्वयनमा ल्याउन कठिनाइ भइरहेको थियो। यो कठिनाइको कारणले गर्दाखेरि हामीले के अवस्था भोग्यौँ भन्ने कुराहरू सायद धेरै मैले यहाँ चर्चा गर्नुपर्छ भन्ने लागेको छैन र यसको अभावमा जुन खालका समस्याहरू हामीले भोगिरहेका थियौँ त्यो समस्या समाधान हुन्छ भन्ने विश्वास चाहिँ लिएको छु। मन्त्रालयले विगतमा तयार भएको मस्यौदालाई व्यापक छलफल पश्चात परिमार्जन गरी अझै प्रष्ट र कार्यान्वयन योग्य बनाई 2078 साल माघ 6 गते पुनः मन्त्री परिषदमा पेश गरेको र मिति 2079 साल जेठ 9 गते उक्त नियमावली पारित भएको छ। नियमावली पारित भएपछि अब भू उपयोग कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालनमा ल्याइनेछ। यस विषयलाई नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि समावेश गरिएको यहाँहरूलाई जानकारी भइसकेको नै छ। अब मन्त्रालयले आवश्यक गृह कार्य गरी निर्देशिका कार्यविधिहरू तयार गर्नेछ र यस विषयलाई तत्काल कार्यान्वयनमा ल्याउनेछ। पत्रकार मित्रहरू, भू उपयोग ऐन र नियमावलीका मुख्य विशेषताहरू निम्न अनुसारले रहेका छन्। भूमिलाई भू बनोट भूमिको क्षमता तथा उपयुक्तता, भूमिको मौजुदा उपयोग र आवश्यकताको आधारमा कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र गरी 10 वटा भूपयोग क्षेत्रमा वर्गीकरण गर्न सकिने व्यवस्था गरेको छ। नेपाल सरकारले देशभर वा कुनै सीमित क्षेत्रमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी भू उपयोग कार्यक्रम लागू गर्न सक्ने व्यवस्था गरेको छ। त्यस्तै गरेर सङ्घीय तहले देशभरिको भू उपयोग नक्साङ्कन गर्ने वा गराउने, सङ्घले तयार गरेका नक्सा तथा डाटा स्थानीय तहलाई हस्तान्तरण गर्ने, स्थानीय तहले आवश्यकता अनुसार नक्सा परिमार्जन अद्यावधि गरी लागू गर्न सक्ने, स्थानीय तहले आफ्नो क्षेत्रभित्रको जग्गालाई भू उपयोग नक्सा तथा स्थानीय आवश्यकता समेतलाई ध्यानमा राखी माथि उल्लेख गरी बमोजिमका भू उपयोग क्षेत्रमा वर्गीकरण गर्ने। माथिका क्षेत्रहरूले स्थानीय आवश्यकतालाई नसमेट्ने देखिएमा सङ्घीय भू उपयोग परिषदको सहमति लिई आवश्यकता अनुसार थप क्षेत्र वर्गीकरण गर्न सकिने। र अर्को कुरो
अब कृषि उद्योग मन्त्रालय अथवा अन्य सरकारवाला मन्त्रालयहरूको सम्बन्धमा अब यसको समन्वय गर्नुपर्दछ। यहाँले एकदम ठिक कुरा उठाउनु भएको छ। यो हामी समन्वय गरेर नै अगाडि बढ्छौँ भन्ने कुराहरू राख्न चाहन्छु। र जहाँसम्म यो ग्यालेक्सी टिभीबाट होला सायद उठाउनु भएको यसको संरचनाको सम्बन्धमा हामीले यो सङ्घीय यो तिनै तहको चाहिँ संरचनाहरू छ। सङ्घमा पनि छ, मैले भने तिनटै छ, सङ्घमा पनि छ, प्रदेशमा पनि छ, स्थानीय तहमा पनि छ। अब सङ्घको संरचना मन्त्री तथा राज्य मन्त्री यो मन्त्रालयको, त्यसपछि अब सदस्य राष्ट्रिय योजना आयोग जुन भूमि व्यवस्था यो मन्त्रालय हेर्ने सम्बन्धित चाहिँ क्षेत्र हेर्ने सदस्य, सचिव चाहिँ भूमि व्यवस्था सम्बन्धी हेर्ने नेपाल सरकारको मन्त्रालय र सचिव चाहिँ अर्थ सम्बन्धी विषय हेर्ने मन्त्रालय। त्यस्तै गरेर सचिव वन तथा वातावरण सम्बन्धी विषय हेर्ने सदस्यहरू है यो सबै। सचिव चाहिँ सङ्घीय मामला सम्बन्धी विषय हेर्ने, सचिव शहरी विकास सम्बन्धी चाहिँ विषय हेर्ने, सचिव कृषि तथा पशुपन्छी विकास हेर्ने मन्त्रालयको सचिव, र सचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। त्यस्तै गरेर भू उपयोग सम्बन्धी विशेषज्ञहरू मध्येबाट नेपाल सरकारद्वारा मनोनित कम्तीमा 2 जना, महिलासहित 4 जना, सहसचिव भूमि व्यवस्था सम्बन्धी विषय हेर्ने। यसरी चाहिँ अब विषय हेर्ने चाहिँ सदस्य सचिव गरेर गरिया छ। यसैबाट यो संरचनाबाट पनि प्रष्ट हुन्छ कि सबैलाई समेटेर हामीले यसलाई अगाडि बढाउन खोजेका छौँ।